चाहिने सङ्गीत नाटक शब्दका चित्रका पत्रकारिता साहित्यिक क्षेत्रमा भने अस्ति युपिएस पास गरेका हाम्रा जयश्री नानीलाई गरेका थियौँ र नानीलाई यसै मञ्चमा हामीले सम्मान गर्ने निर्णय गरेका थियौँ। तर नानी अघि नै उहाँको ट्रेनिङ सुरु भएपछि उहाँ जानुपर्ने भएकोले गर्दा हामीले उहाँको वासस्थानमै गएर हामीले 17 तारिक उहाँको घरमा नै हामीले सम्मान गऱ्यौँ। र अब भने हामी अलिकति यो कार्यक्रमलाई कवितामय बनाउँछौँ, मुक्तमय बनाउँछौँ, हाइकोमय बनाउँछौँ। हामीले त्यसको निम्ति दार्जिलिङका भेटका न कविहरू नमिताएर हामीले वारीपट्टिबाट हामीले आज निम्ताएका छौँ 3 वरिष्ठ कविहरू। हाम्रा कञ्चनजङ्घा एफएमका डाइरेक्टर यहाँ हामीसित छ, हामीसित शब्दकार हाइकोका दीपक सुवेदी विष्णु युकानी छ, अनि छन् हामीसित जेके शर्माज्यू। र अब पनि हामी वरिष्ठ साहित्यकार शब्दकार लेखक आदरणीय सर जेके शर्माज्यूलाई आफ्नो वाचनको निम्ति यस मञ्चमा आइदिनु हुन सबैले अनुरोध गर्दछौँ। र म आशा गर्छु यहाँहरूले धैर्य धारण गरेर उहाँको कवितालाई लसोवादन गर्नुहुन्छ भनेर, र कसैको मोबाइलहरू कुरा छ भने एकैछिन त्यो मोबाइलहरू बन्द गरिदिउँ। धन्यवाद। घाँस छोड्नु साफ नछोड्नु भनेर भनिएको छ, त्यसले गर्दा सबभन्दा पहिला त म पनि सँगसँगै हतारमा जानुपर्ने हुनाले, र भाइ सिपी शर्मा मेरो कान्छो भाइ, म काइनो दाजु हुँ। आज हामी दाजु भाइ दुईजना यहाँ दार्जिलिङको मायाले, महाकाल बाबाको मायाले बोलाएको र तपाईँहरूको आतिथ्य सत्कार पाएर आज सिपी शर्मा भाइ कान्छो र म जिके शर्मा काइनो दाजु कतै हामी चित्रकुर्पको छौकी झैँ लागेको र अब म आफ्नो कुरा राख्नुभन्दा अगाडि यो वरदान सम्मान समूह दार्जिलिङले आयोजना गरेको यो 6 स्थापना दिवसको अध्यक्षता गरिदिनु हुने अति प्रिय बहिनी सुश्री सोलु राईज्यूको नाम त गायकीको क्षेत्रमा भनिरहनु पर्दैन, उहाँले अलग्गै अलग्गै पहिचान कायम गरिसक्नु भएकोले गर्दा म विशेष गरेर सिक्किमको तर्फबाट, सिक्किम सरकारको तर्फबाट र सम्पूर्ण सिक्किमेको तर्फबाट म उहाँलाई भुरी भुरी बधाई दिन चाहन्छु। मुरी मुरी भन्छन् तर संस्कृतमा चाहिँ भुरी भुरी भनिँदो रहेछ, मुरी मुरीको ठाउँमा भुरी भुरी भन्यो नभन्नु होला, भुरी भुरी नै रहेछ शब्द, यसलाई पनि हामीले सच्याएर पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। र आजको यो कार्यक्रम हेर्दा, आजको यो कार्यक्रमको जो जसले आयोजना गर्नुभयो हाम्रा अति प्रिय 6 बहिनीहरू, र उहाँहरूको वेशभूषा हेर्दा चाहिँ मलाई कतै तिज आउन लागेछ कि क्या हो जस्तो लागेको, र बडा रङ्गीन साडीमा उहाँहरू सजिएर आउनुभएको छ। यसले गर्दा मलाई लाग्छ आज यो दार्जिलिङको साहित्य सम्मेलनको भवनमा चेली र माइतीको भेट भएको चाहिँ लागेको छ। तिज नजिकैदैछ, अब यहाँदेखि उता सायद हाम्रा चेलीहरूसँग भेट होला नहोला, भेट भइहाल्यो भने डर खाउँला रमाउँला, तिज मजाले मनाउँला र यो म भन्न चाहन्छु। र अर्को कुरा, मलाई यहाँ आउँदा म कतै गेजिङमा पो छु कि झैँ लागेको छ, म अहिले त्यो प्रसङ्ग के होला भन्नु होला, 1995 सालमा हामीले गेजिङमा म जति बेला पश्चिम सिक्किम साहित्य प्रकाशनको महासचिवको काम गर्थे, मेरो नाम जिके शर्मा पनि हो, र 1995 सालमा पश्चिम सिक्किम साहित्य सम्मेलनले आयोजना गरेको लीला लेखनमा स्वयं आइबी राई सर जो दिवङ्गत भएर गइसक्नुभयो उहाँको उपस्थिति थियो, अनि बैरागी काइलाको उपस्थिति थियो, त्यसमा विन्ध्या सुब्बा जस्तो वरिष्ठ साहित्यकारले पनि गेजिङमा आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको थियो, र म विन्ध्या सुब्बालाई देख्दाखेरि म गेजिङमा आउँछु कि हामी सायद गेजिङको सार्वजनिक घरमा छोडी जस्तो मलाई लागेको छ। अब अर्को कुरा, छोटो 3 कुरा राखेर म सम्बोधन होइन म कवितातर्फ लम्किहाल्छु, र अहिले भर्खरै मात्रै मेरो अति प्रिय भाइ सिपी शर्मालाई वरदान समूहले
वरदान समूह त एउटा माध्यम मात्रै हो, यो सम्पूर्ण दार्जिलिङले उसलाई सम्मान गर्नु भनेको सिक्किमलाई तपाईँहरूले सम्मान गर्नुभएको छ। त्यसले गर्दा सिक्किमले तपाईँलाई बहुत ठुलो बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब म सोझै मेरो कवितातर्फ लाग्दछु। आमाले एउटा चिठी पठाएको छ, आमाले एउटा चिठी पठाउनु भएको छ। त्यो चिठीभित्र आमाले के लेखेकी छन् म यो तपाईँलाई सरसरी पढेर सुनाउँछु, यसलाई हजुरहरूले सुनिदिनु होला भन्ने म आशा राख्दछु। आमाले लेखेको कविताको शीर्षक छ आमाको चिठी दार्जिलिङलाई। कविताको शीर्षक छ आमाको चिठी दार्जिलिङलाई। मायाले बोलाउने गरेको मेरो प्यारो दार्जिलिङ, मायाले बोलाउने गरेको मेरो प्यारो दार्जिलिङ, सुन गाभा फुल्ने मेरो पाखा पखेराले जन्माएका, सुन गाभा फुल्ने मेरो पाखा पखेराले जन्माएका, अत्तरको सुगन्धले मगमगाउँदो चाँद गुराँस र सुनाखरीको सुन्दर बुक्के, पहिलो पाइला टेकेको सूर्यले, पहिलो पाइला टेकेको सूर्यले हिमालबाट बहँदै आएको मन्द मन्द समीर, पहिलो पाइला टेकेको सूर्यले हिमालबाट बहँदै आएको मन्द मन्द समीर, रङ्गीन इन्द्रेणी ओछ्याइएको, रङ्गीन इन्द्रेणी ओछ्याइएको इन्द्रगिरको मझेरीमा ओढेर फुलबुटे छिटको फरिया, ओढेर फुलबुटे छिटको फरिया, डाफे मुनान र मजुरको मनमोहक रसिलो नृत्य, झरना छाँगा नद नदीको अविरल गतिशीलता, झरना छाँगा नद नदीको अविरल गतिशीलता, पिरिम फुल र बासमति फुल्ने लहलहाउँदो मेरो धानबारीको, मनै हर हुने मिठो सुगन्ध मुजेत्रोमा, अझ साल भनिन्छ के भन्छन् तर छिटको फरिया र मुजेत्रो हाम्रा पारम्परिक वेशभूषा हुन्, मुजेत्रोमा सम्हालेर पसिलो पारेर गाँठो, तरेर रामामको पुल, तरेर रामामको पुल, अनि कलकला आउँदा चियाका बोटहरूसँग दार्जिलिङसित साटेको आत्मीयताको कोसेली, मेरो प्यारो दार्जिलिङलाई। आमाले लेखेको चिठी है। गाई भैँसी र भेडी गोठ गोठमा, गाई भैँसी र भेडी गोठ गोठमा बसेका दाईहरूले माथि पातलमा, गाई भैँसी र भेडी गोठ गोठमा बसेका दाईहरूले माथि पातलमा बजाएका बाँसुरी र मुरलीका लैभरीका भाकाहरू, कोकिल कण्ठ जस्तै मेरो, कोकिल कण्ठ जस्तै मेरो गाउँले दाईले बजाएको सारङ्गी बिनायो र मुर्चुङ्गाको र्याई र्याईको मिठो धुन, आउँला भनेर गाँसेको मेरो आफ्नै हातले, आउँला भनेर गाँसेको मेरो आफ्नै हातले मखमली र सयपत्रीको माला, आउने तिहारलाई भनेर है, आउने तिहारलाई भनेर है पठाएको निम्तो दार्जिलिङलाई, तिम्रा गाउँका अग्ला अग्ला, अब आमाले दार्जिलिङलाई के भन्नुभयो, तिम्रा गाउँका अग्ला अग्ला सल्ला र धुपीका रुखहरूले बजाइरहेका निरन्तर सङ्गीतका मनका अनेकौँ सुमधुर भाकाहरू, तिम्रा गाउँका अग्ला अग्ला सल्ला र धुपीका रुखहरूले बजाइरहेका निरन्तर सङ्गीतका मनका अनेकौँ सुमधुर भाकाहरू मेरा कानमा गुन्जिरहँदा, सिक्किममा बसेर आमाले सुनेको यो कुरा गुन्जिरहँदा, तारामण्डल चाहिँ झरे जस्तो, तारामण्डल नै झरे जस्तो दार्जिलिङ सहरको झिलिमिली, यो प्रसङ्ग अहिले भर्खर भाइ सिपीले होर्लेङमा मकै भुटेको कुराबाट तपाईँले सुनिसक्नु भएको छ। तारामण्डल नै झरे जस्तो दार्जिलिङ सहरको झिलिमिली मेरा आँखामा नाचिरहँदा, महाकालले वर्षाएको आशीर्वादको अविरल झरी, महाकाल बाबाले वर्षाएको आशीर्वादको अविरल झरी, बतासे डाँडाबाट बग्दै आएको त्यो मन्द मन्द समीर, चियाका बोटहरूको उत्सर्ग, चियाका बोटहरूको उत्सर्ग,
भ्याइ नभ्याइ कुदेको प्रकृतिले, भ्याइ नभ्याइ कुदेको प्रकृतिले दार्जिलिङका सुन्दर सुन्दर पाखा भित्ता र भन्ज्याङहरू मेरो र हाम्राहरूको निम्ति, मेरो र हाम्राहरूको निम्ति सम्झन्छु यहाँबाट म प्रेरणाका यी जिउँदा अध्यायहरू हुन्। मनभरिका मेरा सबै सबै शुभेच्छाहरू, मनभरिका मेरा सबै सबै शुभेच्छाहरू पठाइएको पहाडे झोलाभरि, मनभरिका मेरा सबै सबै शुभेच्छाहरू पठाएको पहाडे झोलाभरिका भला कुसारीका सन्देशहरू दार्जिलिङ आइपुग्दा जुरमुराई उठेको मेरो मन आत्मीयताको गाँठो अझ पसिलो बनाउन अनि मनका रहरहरू साटासाट गर्न खाममा खामेर पठाएको पत्र एकपल्ट दया गरेर पढिदेऊ है दार्जिलिङ। मेरो जस्तै अखण्डित गाउँ बनोस् तिम्रो आमाको आशीर्वाद, मेरो जस्तै अखण्डित गाउँ बनोस् तिम्रो। म त ढुक्क छु अहिले यता, म त ढुक्क छु अहिले यता अनवरत प्रगतिमा डुबेको छु, म त ढुक्क छु यता अनवरत प्रगतिमा डुबेको छु। अनि मेरो जस्तै हाँसेको तिम्रो संसार, अनि मेरो जस्तै हाँसेको तिम्रो संसार निर्माण गर्न उठन ए धीरधाम, मेरो जस्तै हाँसेको तिम्रो संसार निर्माण गर्न उठन ए धीरधाम, जागन ए गुम्बा र गिर्जाहरू, शङ्खघोष गरन ए महादेव। यति बेला भ्याइन पठाउन, यति बेला भ्याइन पठाउन थैलीभित्रका नरिवलका टुक्राहरू, यति बेला भ्याइन पठाउन थैलीभित्रका नरिवलका टुक्राहरू, अनि तिमीलाई दुख्दा खाने ती एमबी गोलीहरू, यति बेला भ्याइन पठाउन थैलीभित्रका नरिवलका टुक्राहरू, अनि तिम्रो मन दुख्दा खाने ती एमबी गोलीहरू, झन्डी डाँडा र टेन्डोङको, झन्डी डाँडा र टेन्डोङको शीतलता, खेचुपेरी र लामपोखरीको कोमलता, झन्डी डाँडा र टेन्डोङको शीतलता, खेचुपेरी र लामपोखरीको कोमलता, टिस्टा र रङ्गीनको निर्मलता, म आफै आएको बेला दार्जिलिङ सुटुक्कै तिम्रो हातमा थमाइदिउँला है। अन्तमा व्यक्त अव्यक्त रहल पल, व्यक्त अव्यक्त रहल पल कुनै दिन बसेर गोल घरमा, व्यक्त अव्यक्त रहल पल कुनै दिन बसेर गोल घरमा चियाको चुस्की लिँदै, व्यक्त अव्यक्त रहल पल कुनै दिन बसेर गोल घरमा चियाको चुस्की लिँदै, अनि हिउँदे न्यानोमा पिठ्यौँ सेक्दै भानुलाई राखेर छेउमा चौरस्तामा, मनका दुखेसोहरू साटासाट गरौँला अहिलेलाई भने यति भनिदिन्छु दार्जिलिङ, अहिलेलाई यति भनिदिन्छु दार्जिलिङ, तिमीलाई मेरो न्यानो नमस्ते, अमित माया र सम्झना पार्की रानी मेरी प्यारी दार्जिलिङलाई नमस्ते नमस्ते नमस्ते। कुरा राख्न दिएर तपाईँहरूले यो मौका दिनुभएकोमा म फेरि तपाईँहरूलाई एकपल्ट धन्यवाद दिँदै म आफ्नो कवितालाई यहीँ टुङ्ग्याउन चाहन्छु। अझै बोल्यो भने कविताको रस मिठो नहोला। धन्यवाद। हामी अब नेपाललाई सुन्नेछौँ, हाम्रो तिनजना कविहरूको मात्रै कविता छ, त्यसपछि हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। र अब भने हामी नेपालबाट पाल्नु भएका आदरणीय सर शिशिरमा धर्ने कुरो हुने गर्छ मान्छे, ढुङ्गालाई देउता मानि हुने गर्छ मान्छे, शिशिरमा धर्ने कुरो हुने गर्छ मान्छे, ढुङ्गालाई देउता मानि हुने गर्छ मान्छे, कल्पनाको चन्द्रमाथि ग्रहण गरेका भाग्यलाई दोष दिँदै हुने गर्छ मान्छे। फेरि अर्को पनि
मान्छेकै प्रवृत्तिको कुरा गर्छु, घोडा चढ्न नजाने तिर्दै गर्छ मान्छे, राज्य सोचे रहिदिने चिर्दै गर्छ मान्छे। घोडा चढ्न नजाने तिर्दै गर्छ मान्छे, राज्य सोचे रहिदिने चिर्दै गर्छ मान्छे। रङ्ग रूप बदल्दा लाभ हुने भए खाली मरि निस्कन छिर्दै गर्छ मान्छे। सपना आयो सरकार आएन, जोगीको अर्को प्रकार आएन। सपना आयो सरकार आएन, जोगीको अर्को प्रकार आएन। आशा देखाएर नेता नेतृत्वमा पुगे र भाग्य बदल्ने सरकार आएन। अलिकति माथिका कुरा गर्छु। माया चाहिने रहेछ, सिरानी चाहिने रहेछ, प्यासीलाई प्यासमा पानी चाहिने रहेछ। माया चाहिने रहेछ, सिरानी चाहिने रहेछ, प्यासीलाई प्यासमा पानी चाहिने रहेछ। तिमी भन्थ्यो नि भोक अब उमेर ढल्थ्यो, कसै कसैलाई फेरि जवानी चाहिने रहेछ। सन्चो लाग्ने घाँस गर्दै तिमी टाढा भयो, शिव कतै अन्नमाथि गाढा हुँदै गयो। सन्चो लाग्ने घाँस गर्दै तिमी टाढा भयो, शिव कतै अन्नमाथि गाढा हुँदै गयो। जानु नै गइगयो तर एउटा प्रश्न, तिमी के यति साह्रो छाडा हुँदै गयो। छन्द कविता, छन्द कविता, हामी छन्द कविता हिजो अस्ति डक्टर देवी नेपाल काठमाडौँबाट आएर यहाँ दार्जिलिङमा जोरोगो कलेज डिग्री कलेजका छन्द प्रशिक्षण गरेर जानुभएको। आज पनि हामी छन्द कविता सुन्नेछौँ र यहाँलाई विष्णु निर्वाणीजीलाई आफ्नो छन्द कविता वाचनको निम्ति हार्दिक निवेदन गर्दछौँ। बोल्दैनन् कवि व्यासमा रचना गर्म सन्दर्भ, बोल्दैनन् व्यास व्यासमा व्यासी पाठक पौरन्छन् आफ्नै भाव दृष्टिमा, कविता कविता बन्छन् उच्च सौन्दर्य सृष्टिमा। यो हाम्रो मेरो कविताको एक टुक्रा सँगै म अहिले फेरि पञ्च चामल छन्दको कर्मजीवी बनौँ भन्ने शीर्षकको कविता गर्छु। यो सोह्र अक्षरको हुन्छ र प्रत्येक पहिलो अक्षर रस र दोस्रो अक्षर दिन यसको सूत्र नै कर्मजीवी बन्छ। फुले फुलले सधैँ सुवास छ सुस्तरी, फुले फुलले सधैँ सुवास छ सुस्तरी, लिएर श्वासमा तमा फुलेर बच्छ बाँसुरी, जलेर रातमा स्वयं प्रकाश छ दिपले, भरि फला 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 दिने छ कनवसी पले, चिरे रात जुङ्गले बिहान कान्ति ल्याउँछन्, तेर सूर्य डोममा जगत सबै सलाम्छन्, प्रवाह गर्दछन् नदी हिमालले निरन्तर, उषा जगाउँछिन् घर सबै असीर तरतर, छ प्यार मा स्वतन्त्रता समानता पवित्रता, छ आत्मा विशिष्टता र भाव मिश्र मित्रता, प्रभात मुस्कुराउँदै दिने अवसर, सुनेर तीर्थ चेतना शरीर दिन्छ जागर, पवित्र कर्ममा बगी सुगन्ध छ जिन्दगी, पवित्र कर्ममा बगी सुगन्ध छ जिन्दगी, गरे मरेर जन्म सिर्जना रसौँ रसौँ अजम्बरे, मरेर जन्म सिर्जना रचौँ रचौँ सधैँभरि, रचौँ रचौँ अजम्बरि। धन्यवाद।